ओके, द्याट इज त्यसो भए हाम्रो Yes, के sir. लेख्न पाउँछौँ हामीले, जुन इएमएफ जुन छ इन्ड्युस भयो, त्यसले हामीले केसँग लेख्न पायो, डी फाइ बाई डिटी हो कि नै? यो भनेको रेट अफ Yes, चेन्ज हो sir. कि नै? म्याग्नेटिक फ्लक्स भनेको फाइ हो। रेट अफ चेन्ज भन्नुको मतलब के हो? टाइमसँग डिफरेन्सिएट गर्न त्यसलाई। यो भनेको चाहिँ के हो? रेट अफ चेन्ज Yes, sir. अफ म्याग्नेटिक फ्लक्स। अनि यो के हुन्छ? नेगेटिभ साइन आउँछ यहाँ। ओके, Yes, sir. ठिक छ। अगर यो जुन हाम्रो जुन कोइल छ त्यो सिंगल टर्न छ भने ठिक छ, तर त्यसमा अगर n वटा टर्न छ भने यहाँ के पनि आउँछ हाम्रो माइनस एन डी फाइ बाई डिटी। ओके, Yes, sir. अब यो माइनस साइन किन आयो, यो नेगेटिभ किन आयो, यो कसले एक्सप्लेन गर्छ? लेन्ज लले एक्सप्लेन गर्छ। अब लेन्ज ल भनेको के हो? यहाँ हेर, it states that the direction of induced EMF is in such a way that it opposes the cause by which it is produced। लेन्ज लले के भन्छ हैन, जति पनि हाम्रो इएमएफ इन्ड्युस भइरहेछ हैन, त्यसको डाइरेक्सन कतातिर हुन्छ? यस्तोतिर हुन्छ हैन, सो द्याट यसले चाहिँ के गर्छ? अपोज गर्छ के? जुन कारणले यो प्रोड्युस भएको छ नि, त्यसैलाई नै के गर्छ? यसले अपोज गर्न खोज्छ के? बुझ्यो? Yeah. Yes, sir. ओके, जुन कारणले यो प्रोड्युस भयो त्यसलाई चाहिँ के गर्छ? यसले अपोज गर्न सक्छ। जसरी यसमा हाम्रो के भएको थियो नि, म्याग्नेटिक फिल्ड त्यो के गरेका थिएँ हामीले, जसरी इक्जाम्पल लिउँ त यहाँ, जसरी कुनै सर्किट लिएँ मैले। ओके, अब सपोज मैले कुनै म्याग्नेट Yes, लिएर sir. हैन, म्याग्नेट लिएर के गरेँ मैले? अगाडि पछाडि गरेँ हैन, अनि यसमा त के हुन्छ हाम्रो? अगाडि पछाडि गऱ्यो भने यहाँ त के हुन्छ? हाम्रो इएमएफ इन्ड्युस हुन्छ। ओके नै, इएमएफ आउँछ। Yes, sir. हो, अब यो इएमएफ को जुन हुन्छ नि डाइरेक्सन यस्तो हिसाबले हुन्छ हैन, कि यसलाई चाहिँ के गर्ने गर्छ? यसको जुन इफेक्टलाई के गर्ने गर्छ? यसलाई कम गर्ने गर्छ। बुझ्यो? यसको इफेक्टलाई यसले के गर्न गर्छ? यो Yes, sir. कम गर्ने गर्छ। Um, बुझ्यो? yes, sir. ल, अब मलाई भन, अब त हामी हरदम त हातले त म्याग्नेटलाई घुमाउँदैनौँ। हामीलाई सिम्पली के चाहियो? चेन्जिङ म्याग्नेटिक फिल्ड चाहियो। हामीलाई चाहिएको के हो? चेन्जिङ Changing म्याग्नेटिक फिल्ड। magnetic. ओके, अब त हामी अब चेन्जिङ म्याग्नेटिक फिल्ड कसरी कसरी प्रड्युस गर्न सक्छौँ क्या हामीले? त्यो कुरा आयो। त सबभन्दा पहिला त चेन्जिङ म्याग्नेटिक फिल्ड हातैले मुभ गर्न सक्यो, ह्यान्डले मुभ गर्न सक्यो Yes, हामीले म्याग्नेटलाई हैन? yes, sir. हैन? अब ह्यान्डले त मुभ गर्न त त्यो सम्भव छैन। त हामी के गर्छौँ? जसरी कुनै टर्बाइनै छ हैन? टर्बाइनमा हामी के गरिदिन्छौँ नि, जसरी हाइड्रो पावर छ त हामी के गर्छौँ? टर्बाइनमै के गरिदिन्छौँ? म्याग्नेट फिट गरिदिन्छौँ हैन? अनि टर्बाइन घुम्छ, Yes, अनि sir. म्याग्नेट घुम्छ, अनि इलेक्ट्रिसिटी प्रड्युस हुन्छ। गर्न सक्यो नि त्यसरी, Yes, sir. हैन? हाम्रो जुन हाइड्रो पावर जुन हुन्छ, हाइड्रो पावर त्यसमा के गरेको हुन्छ नि हाम्रो हैन? सबभन्दा पहिला के हुन्छ? टर्बाइन हुन्छ। ओके? पानी Yes, sir. यसरी आउँछ के? पानी आयो, अनि पानीले के गर्छ? यसलाई टर्बाइनलाई यसरी यसरी घुमाउँछ के? ठिक छ? अनि योसँग के को अर्को एउटा Yes. कुरा,
अर्को रोटरले के गरेको हुन्छ, कपल गरेको हुन्छ। केलाई कपल गरेको हुन्छ, रोटरलाई। Yes, sir. ठिक छ नि? अनि यो रोटरमा के गरेको हुन्छ नि, म्याग्नेट फिट गरेको हुन्छ। के फिट गरेको हुन्छ? म्याग्नेट। Maggie. ओके। अनि यहाँ हामीले के गरेको हुन्छौँ नि, यहाँ बाहिरतिर जसले हामी स्टेटर भन्छौँ, त्यहाँ हामीले के गरेको हुन्छौँ, कोइल बाँधेको हुन्छौँ के। बुझ्यो? Yes, sir. हो। जब के हुन्छ, यो टर्बाइन हाम्रो घुम्छ, यो पनि यहाँ म्याग्नेट कनेक्ट छ, यो पनि घुम्न थाल्यो। अनि यो घुम्न थालेपछि के हुन्छ, यहाँ हाम्रो के हुन्छ, इएमएफ आउँछ। अनि यो अनि यही अनि यहाँ के भयो, हाम्रो करेन्ट प्रड्युस भयो कि भएन? अब यसैलाई के गरिदिन्छौँ हामीले, होइन, Yes, sir. ट्रान्सफर्मरमा लगिदिन्छौँ यसलाई। चाहे डाइरेक्टली के गर्न पायो, यसलाई युज गरेर हामीले कुनै बल्ब बाल्न सक्यो, फ्यान चलाउन सक्यो, टिभीमा जोड्न Yes, sir. सक्यो हामीले, होइन? हो, यसरी हाम्रो जुन हुन्छ, मोसनले गर्दा हाम्रो के गर्न सक्छौँ हामीले, करेन्ट प्रड्युस गर्न सक्छौँ। यहाँ बुझ्यो? Yes, sir. ल, त यहाँबाट हाम्रो कन्क्लुजन के आयो? के आयो? चेन्जिङ म्याग्नेटिक फिल्ड। म्याग्नेटिक फिल्ड चेन्जिङलाई हामी के, म्याग्नेटिक फिल्डलाई हामी बी भन्छ, होइन? चेन्जिङ म्याग्नेटिक फिल्डले के प्रड्युस गरिरहेछ हाम्रो? इएमएफ, होइन? इएमएफ इन्ड्युस गरिरहेछ, यही कुरा हो। Yes, sir. ओके। अनि अर्को कुरा हामीले के पढेका छौँ अहिलेसम्म, होइन? योभन्दा पहिलाको च्याप्टरमा हामीले के गरेका थियौँ, कुनै तारमा करेन्ट फ्लो भयो भने, के फ्लो भयो, करेन्ट फ्लो भयो भने यसले के प्रड्युस गर्छ, म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ, हामीले पढिसक्यो हो, Mm. होइन? हो। त सपोज कुनै क्वाइल छ, होइन? क्वाइललाई Mm. तिमीले के गर्यो, एउटा ब्याट्रीसँग कनेक्ट गर्यो। के गर्यो, एउटा That is, sir. ब्याट्रीसँग कनेक्ट गर्यो। अब ठिक छ, अब ब्याट्रीसँग कनेक्ट गर्न मिल्दैन पख, यसले हामी एसी सोर्स राखौँ। यसलाई हामीले के गर्यो, घरको लाइनसँग कनेक्ट गरिदियो, ठिक छ नि? एसी करेन्ट सँग मैले के गरिदिएँ, कनेक्ट गरिदिएँ। अब यो करेन्ट के हुन्छ, यहाँबाट फ्लो गर्छ, ठिक छ? केही कन्फ्युजन छ? Fine. छैन। अब हामीले के पढे हो, यो करेन्ट फ्लो गर्दाखेरि यसले के प्रड्युस गर्छ, म्याग्नेटिक फिल्ड, हो कि नै? Yes, sir. हो। अब हामीले थाहा छ एसीमा के हुन्छ, करेन्टको भ्यालु चेन्ज गर्छ, हो कि नै? Yes, sir. हो। त करेन्ट चेन्ज गर्यो, त्यसले प्रड्युस गर्ने म्याग्नेटिक फिल्ड छ, त्यो पनि चेन्ज हुने भयो कि भएन? यो पनि त चेन्जिङ हुनु पर्यो। Yes, sir. हो। त यो चेन्जिङले गर्दा फेरि के हुन्छ, हाम्रो इएमएफ इन्ड्युस हुन्छ। यो करेन्ट चेन्ज हुँदाखेरि हाम्रो के हुन्छ, के हुने भयो, इएमएफ इन्ड्युस हुने भयो। अब अगर Yes, sir. यसमा इएमएफ जुन इन्ड्युस भइरहेछ, मतलब यसैमा को करेन्टले गर्दा, होइन, यसमा इएमएफ इन्ड्युस भयो, होइन? यसैमा करेन्टले गर्दा यसमा जुन इएमएफ इन्ड्युस हुन्छ नि, त्यसलाई नै हामी के भन्छौँ, Mm. यहाँ हाम्रो के भयो, इएमएफ इन्ड्युस भयो। हो, यही इएमएफलाई हामी के भन्छौँ नि, ब्याक इएमएफ। के भनिन्छौँ हामीले, ब्याक इएमएफ। अब यसलाई ब्याक इएमएफ किन भन्यो, किनभने जुन यो यहाँ जुन इएमएफ जुन इन्ड्युस भएको छ, त इएमएफको फर्मुला थाहा छ हामीसँग, के हुन्छ, माइनस डी फाइ बाई डिटी, हो कि नै? Yes, sir. ओके। अब यो जुन फाइ जुन छ, फाइ भनेको चाहिँ के हो हाम्रो, यो म्याग्नेटिक फ्लक्स हो कि नै? Father. यो केमा डिपेन्ड गर्छ, त बीमा, एमा, ठिक छ?
Yes, sir. बी cos थीटा फर्मुला थियो नि अनि बी केमा डिपेन्ड गर्छ त करेन्टमा बी केमा डिपेन्ड गर्छ हाम्रो करेन्टमा डिपेन्ड गर्छ कि गर्दैन गर्छ नि हेलो यहाँबाट Okay. हामीले के थाहा पायो बी जुन छ हाम्रो इज डाइरेक्टली प्रोपोर्सनल टु द करेन्ट जुन यो फ्लक्स जुन छ के छ हाम्रो प्रोपोर्सनल टु द करेन्ट ओके आईलाई इक्वल गर्नको लागि Yes, sir. हामीले एउटा नयाँ नयाँ कुरा ल्याउँछौँ त्यसलाई हामी के भन्छौँ एलआई ओके अनि यहाँ जुन एल जुन छ Yes, sir. होइन यो यल भनेको चाहिँ के हो हाम्रो इन्डक्टेन्स यसलाई हामी के भन्छौँ इन्डक्टेन्स यही एललाई हामी के भन्छौँ Inductance. ओके ल यहाँ सबभन्दा पहिला अब लेखौँ ल Yes, sir. एकैछिन थोरै लेखेर हुन्छ लेख्यो हजुर भयो ल यो नयाँ टपिक बनाऊ सेल्फ Inductance. इन्डक्सन अब सेल्फ इन्डक्सन भनेको के हो हामीले बुझिसक्यो द प्रोडक्सन अफ द प्रोसेस अफ प्रोडक्सन अफ induced EMF in the coil due to change in current of the same coil in the same coil is called self induction Yes. okay self induction भन्नुको मतलब के हो the process of production of induced EMF in the coil due to the change in the coil of the same conductor जसरी यहाँ भर्खरै हामीले गर्यो यसमा के भइरहेछ करेन्ट चेन्ज भइरहेछ किन चेन्ज भइरहेछ किनभने एसी करेन्ट छ हो यही चेन्ज इन करेन्टले गर्दा यसैमा देखिने हाम्रो इफेक्ट जुन हुन्छ नि त्यसलाई हामी के भन्छौँ सेल्फ इन्डक्सन Induction. होइन के आएको थियो माइनस डी5/dt आएको थियो Yes, यो sir. जुन यो जुन हुन्छ हाम्रो फ्लक्स केसँग प्रोपोर्सनल हुन्छ डाइरेक्टली प्रोपोर्सनल टु द करेन्ट ओके Yes, sir. देयरफोर हाम्रो फ्लक्स इज केसँग इक्वल भयो एलआई अनि यसमा यो भ्यालु हालिदिउँ माइनस डी5/dt यहाँ के आउने भयो एलआई ठिक छ एल भनेको कन्स्ट्यान्ट हो बाहिर निकालिदिउँ माइनस एल डी/dt यहाँसम्म ठिक छ यो भनेको के हो अनि यो इएमएफलाई हामी के पनि भन्छौँ ब्याक इएमएफ पनि भन्छौँ के भन्छौँ हामी Back ब्याक EMF. इएमएफ किन ब्याक इएमएफ भनिरहेछौँ किनभने करेन्ट यसरी फ्लो भइरहेछ तर इएमएफ इन्ड्युस कसरी भइरहेछ यसरी भइरहेछ हाम्रो नेगेटिभ भइरहेछ नि नेगेटिभ डाइरेक्सनमा त्यही भएर यसलाई के भन्छौँ हामी ब्याक इएमएफ किनभने नेगेटिभ किन भयो लेन्स लले गर्दा Yes, sir. बुझ्यो
अब यसो यो जुन छ, अब यो जुन छ, यो माइनस आउनु भन्नुको मतलब के हो? यसले गर्दा जुन करेन्ट जुन हुन्छ नि, यतातिर बग्छ के? बुझ्यो? यसो यो जुन नयाँ जुन हाम्रो अब यो ई भन्नुको मतलब के हो? एउटा ब्याट्री जसरी नै भयो के? अनि यो ब्याट्रीले के गर्छ? यसले पनि करेन्ट फ्लो गराउँछ। अब यसले करेन्ट फ्लो गराउने भनेको यतातिर हुन्छ के? अब यतातिर छ भने के भइरहेछ? बुवा यसरी गइरहेछ, लेफ्टदेखि राइट गइरहेछ। तर छोरा के आइरहेछ? राइटदेखि लेफ्ट गइरहेछ। त अनि के भइरहेछ? अनि अनि के भयो? नेट करेन्ट त घट्ने भयो कि घट्ने भएन? हजुर घट्ने हो, भयो त्यसले के गर्यो? जहाँबाट यो पैदा भएको त्यसैले के गर्यो? कम गर्यो कि गरेन? यसो हो, त्यही भएर यहाँ साइन नेगेटिभ आएको हो के? अनि यो हजुर कसले बनाएको थियो? लेन्ज लवले होइन? The direction of induced यसो EMF is in such a way that it opposes the cause by which it is produced. जुन कारणबाट यो प्रोड्युस भएको हो त्यसैले के गर्छ? यसले अपोज गर्छ होइन? यसो हो। यहाँसम्म ठिक छ? यसो और E is equal to minus L di by dt यहाँसम्म आएको छ होइन? अब यहाँबाट L निकालौँ त L भनेको चाहिँ के हो? L भनेको कन्स्ट्यान्ट हो। अहिले यहाँको लागि कन्स्ट्यान्ट हो जसको जुन भने यसले के भन्छौँ हामी इन्डक्टेन्स भन्छौँ क्या इन्डक्टेन्स भन या इन्डक्टर भन ओके ठिक छ नि हो अब यहाँबाट L को भ्यालु निकालौँ त L को भ्यालु कति हुन्छ L इज इक्वल टु माइनस E डिआई बाई डिटी हो कि नहीं ओके यसलाई हामी के भन्छौँ इन्डक्टेन्स यो के भयो हाम्रो इन्डक्टेन्सको फर्मुला ओके अनि यसलाई हामी के भन्छौँ हामी यो यसलाई के भन्छौँ या त इन्डक्टेन्स भन्ने या त के भन्ने सेल्फ इन्डक्टेन्स डक्टर हो अनि यो डिभाइसलाई के भन्छौँ हामी इन्डक्टर ओके ठिक छ नि यसो ओके के आयो हजुर एल माइनस डिआई बाई डिटी अब यसको डेफिनेसन सोध्यो भने अलि लेखिदिन्छु इन्डक्टर भनेको के हो इन्डक्टर के हो अ प्रोपर्टी अफ कन्डक्टर इन्डक्टर भनेको के हो property of conductor that opposes the change in current is called inductor ओके यो भनेको चाहिँ के आयो अहिले हेर्दाखेरि माइनस ई डिआई बाई डिटी यसको युनिट के हुन्छ त हेनरी हो यसको युनिट के हुन्छ हाम्रो हेनरी एच ले लेख्ने गर्छु ओके यसो यो के हो यसको युनिट ठिक छ नि या त यसलाई यसको टर्ममा पनि लेख्न पायो हामीले के लेख्न पायो रेसियो अफ ब्याक इएमएफ टु द to the rate of change of current ओके यसरी पनि लेख्न पाइयो रेसियो अफ ब्याक इएमएफ टु द रेट अफ चेन्ज अफ करेन्ट ओके युनिट के हो यसको हेनरी जसरी हामीले रेजिस्टेन्स रेजिस्टर पढाएको थियो नि हो यो पनि इन्डक्टर पनि के हो एउटा
हो यसको यसको सिम्बल के हुन्छ हाम्रो इन्डक्टरको सिम्बल के हो? यसरी यसको सिम्बल यो हो। ओके, Okay. यसलाई डिनोट केले गर्छौँ हामी यहाँले, यसको युनिट के हो? हेनरी हो। यहाँसम्म ठिक छ? Yes, sir. ल Henry. एकैछिन है सर। ल Yes, sir. ल। अब यसपछि चाहिँ हामीले ल अब हामीले के भन्छ हामीले सोलेनोइड पढाएको थियो, Yes, sir. क्यालकुलेसन अफ इन्डक्टेन्स अफ सोलेनोइड। सोलेनोइड पढाएको थियो हामीले। सोलेनोइड भनेको के हो? यही त हो सोलेनोइड होइन? ओके, यसलाई भन्छौँ सोलेनोइड। यो भनेको यो सिम्बल हो चाहिँ हाम्रो इन्डक्टरको। ओके, एक्चुअलीमा इन्डक्टर अनि सोलेनोइड भनेको त्यही कुरा नै हो। बुझ्यो नि? यो सोलेनोइड हो, ठिक छ। के हो यो? हेलो, Yes, sir. Solenoid. सोलेनोइड हो होइन? अब अब हजुर। सोलेनोइडमा ले प्रड्युस गर्ने म्याग्नेटिक फिल्ड होइन कति थियो? हामीले निकालेको थियो म्यु नट एनआई निकालेको थियो हामीले। Yes, sir. हो, जहाँ एन भनेको चाहिँ के थियो? नम्बर अफ टर्न्स पर युनिट लेन्थ। लेन्थ भनेको यहाँदेखि यहाँसम्मको लेन्थ कति छ डिभाइड बाइ द नम्बर अफ टर्न्स। यही थियो हाम्रो फर्मुला। Yes. यहाँसम्म ठिक छ? Yes, sir. ल, हामीले निकाल्नु पर्ने के हो? इन्डक्टेन्स होइन? ल, अब 5 भनेको चाहिँ के हो? बिए हो नि हाम्रो। Yes, sir. BA. बिए कस थीटा, त यहाँ हाम्रो Sorry. थीटा भनेको चाहिँ के हो? Cos 0 डिग्री। त हाम्रो बिए हुने भयो। cos 0. Yes, sir. ठिक छ? ल, Yes, sir. अब इन्ड्युस इएमएफ कति हुन्छ हाम्रो? इन्ड्युस्ड इएमएफ भनेको डी फाइभ बाई डिटी। अब यो एन टर्न छ भने माइनस एन डी फाइभ बाई डिटी। ओके, होइन? ठिक छ यहाँसम्म? Yes, sir. त यहाँ अब भ्यालु हालिदिउँ अब। Minus N dBA by अब यसको dt. एरिया त के छ हाम्रो? कन्स्ट्यान्ट छ, त्यसलाई निकालिदिन्छु बाहिर। ठिक छ यहाँसम्म? Yes, sir. ल, बी को भ्यालु हालिदिउँ। बी भनेको के दिएछ हाम्रो? म्यु नट N by L. म्यु नट एन बाई एल आई Multiply I. होइन? Hmm. अब यहाँ म्यु नट पनि कन्स्ट्यान्ट, यन पनि कन्स्ट्यान्ट, लेन्थ अफ द कोइल पनि कन्स्ट्यान्ट। हामीले डेरिभेटिभ पढ्दाखेरि पढाएको थियो होइन? डेरिभेटिभ अफ केएक्स बाई डिएक्स भनेको त के हुन्छ हाम्रो? के इन्टु डिएक्स बाई डिएक्स। क्वेसन त बाहिर आउँछ नि। Hmm. Yes, sir. हो,
यहाँबाट के हुने भयो एन स्क्वायर ई बाई यल अनि म्यु नट पनि बाहिरै आउने भयो के बाँकी रह्यो N डी फाइभ बाई डिटी N N डिआई बाई divided डिटी क्या होइन यो भनेको ई यहाँसम्म ठिक छ हेर त yes sir हो अब ल अब यसलाई म यतातिर लेख्छु अब यो जुन छ हाम्रो माइनस ई यो आई बाई डिटीलाई म उतातिर पठाउन मिल्छ डिआई बाई डिटी yes sir इक्वल टु के बाँकी रह्यो म्यु नट एन स्क्वायर ए बाई यल हो कि नहीं yes sir हो अनि ई बाई डिआई बाई डिटी भनेको चाहिँ के हो हामीले अघि नै गरेका थियो यो भनेको त के हो हाम्रो एल हो नि yes sir हो त आइसक्यो नि यो चाहिँ के आयो हाम्रो यो एल भनेको लेन्थ हो यो डोन्ट गेट कन्फ्युज ओके yes sir यो एल भनेको इन्डक्टेन्स हो त कुनै पनि सोलेनोइडमा कति त्यो हुन्छ इन्डक्टेन्स त त्यसको भ्यालु त्यो हो yes sir लेख त त्यसलाई written यो चाहिँ के हो रिक्वायर्ड एक्सप्रेसन फर दिस इज द required expression for self inductance of a solenoid होइन हो त यो इम्पोर्टेन्ट फर्मुला हो यसलाई याद राख्ने भन्छ न्युमेरिकलमा सोध्छ के एउटा सोलेनोइड छ त्यसले म्याग्नेटिक फिल्ड प्रोड्युस गर्ने यो कुरा छ नम्बर अफ टर्न्स यति छ एरिया यति छ लेन्थ यति छ भने यसको इन्डक्टेन्स निकाल्न भन्ने सोध्ने गर्छ यो च्याप्टरमा नि सोध्न सक्छ या त हामीले अगाडि पढेको म्याग्नेटिक फिल्डमा पनि सोध्न सक्छ र त्यो कुराहरू गर्न सक्नु पर्यो ओके ठिक छ नि yes sir ल ल अहिलेसम्म हामीले के हेरे हाम्रो के हुनु पर्यो जुन यो म्याग्नेटिक फिल्ड छ यो चेन्जिङ छ भने होइन हाम्रो के हुन्छ इएमएफ इन्ड्युस हुन्छ हो कि नै yes sir यही हेरे हो हामीले यो म्याग्नेटिक फिल्ड चेन्जिङ के को रिस्पेक्टमा हुनु पर्यो जुन हाम्रो कन्डक्टर छ त्यसको रिस्पेक्टमा हो कि नै yes sir ओके जसरी अब यहाँ हेर हामीसँग दुईटा कुरा हुन्छ कि एउटा म्याग्नेट भइसक्यो यहाँ अनि यो हाम्रो कोइल भइहाल्यो ओके yes sir अब हामीले के गर्न सक्छौँ कि यहाँ हेर या त के भयो म्याग्नेटलाई तिमी के गर हिलाऊ होइन yes sir अनि के हुन्छ यहाँ करेन्ट आउँछ या त के गर्ने म्याग्नेटलाई फिक्स गरिदिने यो कोइललाई नै यो यसलाई नै हिलायो भने पनि होइन लिएर घुमायो yes sir भने पनि के हुन्छ हाम्रो म्याग्नेटिक फिल्ड सरी करेन्ट प्रोड्युस हुन्छ ओके म्याग्नेटलाई फिक्स गरिदिने तर हामीले के गर्यो यो कोइललाई नै लिएर के गर्यो हामीले मुभ गर्यो भने पनि के हुन्छ हाम्रो करेन्ट प्रोड्युस हुन्छ किनभने यसले प्रोड्युस गर्ने त के हो कन्स्टेन्ट म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ किनभने यो रुकेको छ yes sir होइन यो हिलेको भए के हुन्थ्यो कम बढी भइरहेको हुन्थ्यो तर त यो के छ कन्स्ट्यान्ट छ रुकिरहेछ भने हो कि नै तर हामीले के गर्यो यो कोइललाई घुमाउन थाल्यो अब फेरि कोइललाई घुमाउन थाल्यो त कुनै टाइममा बढी पर्छ कहीँ कम पर्छ हो कि नै त फेरि म्याग्नेटिक फिल्ड यहाँ चेन्ज भयो कि yes sir भएन
Yes, sir. चेन्ज भयो अनि यो चेन्जले गर्दा के हुन्छ हाम्रो एक सेकेन्ड ठीक छ Yes, sir. ओके हेर त म्याग्नेटिक फिल्ड त चेन्ज भयो नि Yes, sir. त इएमएफ त हाम्रो इन्ड्युस भइहाल्छ Yes, ओके sir. त यानि कि हामीले यहाँबाट के बुझ्यो हामीले के गर्नु पर्यो या त म्याग्नेटिक फिल्डलाई चेन्ज गर्ने या त के गर्ने कन्डक्टरको पोजिसनलाई चेन्ज गर्ने होइन Yes, sir. हो त यो दुवै तरिकाबाट हामीले के गर्न सक्यो प्रोड्युस गर्न सक्यो होइन Yes, sir. ल एउटा नयाँ टपिक बनाऊ मोसन अफ conductor in the uniform magnetic field in the uniform Conductor. mag magnetic field यानी कि अब मैले के गरेँ एउटा युनिफर्म म्याग्नेटिक फिल्ड भन्ने बनाएँ ल Motion of conduce की conductor. कन्डक्टर कन्डक्टर सरी ए हुन्छ लेखिहाल्छु ल मैले यहाँ के बनाएँ यहाँ चाहिँ के छ हाम्रो म्याग्नेटिक फिल्ड छ म्याग्नेटिक फिल्ड कस्तो छ त म्याग्नेटिक फिल्डको डाइरेक्सन चाहिँ के छ इनवर्ड छ होइन अच्छा अच्छा ओके अब मैले के गरेँ एउटा कन्डक्टर लिएँ ओके के गरेँ मैले एउटा कन्डक्टर लिएँ कन्डक्टर ठिक छ नि त्यसको लेन्थ एल हो लेन्थ एल छ ओके अब यस मैले अनि यहाँ जुन छ नि फिल्ड हाम्रो कन्स्ट्यान्ट छ ओके अब यो लेन्थलाई मैले के गरेँ यहाँबाट यहाँ मुभ गराउँछु भने यसले के हुन्छ अहिले यहाँबाट फिल्ड आइरहेको हुन्छ त्यसपछि यहाँबाट फिल्ड आइरहेको हुन्छ त्यसपछि यहाँबाट फिल्ड आइरहेको हुन्छ यानि के भयो चेन्ज भयो कि भएन अहिले पनि मोसन अहिले पनि के भयो हाम्रो चेन्ज भयो म्याग्नेटिक फिल्ड यस मैले के गरेँ यसलाई उठाएर घुमाइरहेको छु कि कन्डक्टरलाई अगाडि पछाडि घुमाइरहेको छु त्यसले गर्दा पनि के हुन्छ चेन्ज हुन्छ मैले कति चेन्ज गरेँ त मैले सपोज यस मैले एक्स डिस्टेन्स मुभ गरेँ यसलाई यहाँदेखि त्यहाँसम्म ओके यस ठिक छ नि हाम्रो फर्मुला के हो फ्लक्सको फर्मुला के हो म्याग्नेटिक फिल्ड इन्टु एरिया अनि अस्ट्रेलिया कस थीटा थीटा भनेको त एंगल बिट्विन हो यस हामीले के गर्न पायो यसलाई चेन्ज गर्नको लागि या त एरियालाई या त फिल्डलाई चेन्ज गर्ने होइन या त एरियालाई चेन्ज गर्ने हो कि नि यस दुईटा मध्ये कुनै एउटा गर्नु पर्यो या त हामीले के गर्न पायो फिल्डलाई चेन्ज गर्ने या त एरियालाई चेन्ज गर्ने अनि थीटा भनेको त एंगल बिट्विन हो त्यसको त अहिले हेर्यो भने हाम्रो मोसन कतातिर छ त यतातिर छ होइन अनि म्याग्नेटिक फिल्ड कतातिर छ त उता भित्र गइरहेछ यानि कि दुवैको बिचको एंगल कति छ त 90 डिग्री यस ठिक छ यहाँसम्म मोसनको अब यस यहाँ हेर म कन्डक्टरलाई यहाँदेखि यहाँसम्म मुभ गरिरहेको छु भने म के बुझ्छु कि मेरो यस्तो कन्डक्टर छ भनेर हो कि नै यो हाम्रो यस्तो कन्डक्टर भयो मुभ गरिरहेको छु भनेको एउटा यो भनेको त एउटा तार हो नि पातलो कन्डक्टर भनेको त के हो एउटा पातलो तार हो यहाँदेखि यहाँ मुभ गरिरहेको छ यानि कि म के भन्छु यसको एरिया यहाँदेखि यहाँसम्म छ हो कि नै यस हो त कुनै पनि सर्फेसको जुन हुन्छ त्यो भेक्टर त्यो भनेको जहिले त्योभन्दा परपेन्डिकुलर हुन्छ कि हुँदैन त यसको पनि के हुन्छ यस भेक्टर भित्रैतिर जान्छ यानि कि यसको पनि यक्सैतिर हुन्छ दुवैको बिचको एंगल के भयो 0 डिग्री हो कि नि यस यानि कि यो एरिया भेक्टर पनि यतै छ अनि फिल्ड पनि यतै छ प्यारलल छ भने त 0 डिग्री भएन थीटा भनेको
यस सर। हो। त अब हामी निकालौँ ई भन्नेको मतलब के हो? माइनस डी फाइ बाई डिटी। यो ई को फिल्ड ई को फर्मुला। अब माइनस डी बाई डिटी। फाइ भनेको चाहिँ के हो? बी इन्टु ए। अब कस 0 डिग्री। अब माइनस डी बाई डिटी। बी भनेको त के हो? म्याग्नेटिक फिल्ड मैले के भन्थेँ? कन्स्ट्यान्ट छ भने। यसले यही लेख। ओके। अब बी चाहिँ के छ? कस्तो छ? कन्स्ट्यान्ट छ होइन? यस सर। कन्स्ट्यान्ट छ भने बीलाई त बाहिर निकालिदिने। माइनस माइनस बी डिए बाई डिटी। यहाँसम्म ठिक छ? के छ हाम्रो? E इज इक्वल टु माइनस बी एकैछिन। अँ, डिए बाई डिटी। यस सर। यही हो हाम्रो। यो तार कसरी हुन्थ्यो? यहाँदेखि यहाँ मुभ गरेर आएको हो कि नै? त यो यस सर। लेन्थ भइहाल्यो तारको। अनि यहाँदेखि यहाँसम्म मुभ गरेर आएको थियो त यहाँदेखि यो भयो। त्यसको एरियाको फर्मुला के भयो? एरिया इज इक्वल टु एल इन्टु एक्स। ठिक छ? यस सर। हो। त माइनस बी डी बाई डिटी एल इन्टु एक्स। अब यल जुन छ तारको त लेन्थ चेन्ज भइरहेछ छैन नि? कन्स्ट्यान्टै छ। हो त यानि कि त्यो पनि बाहिर आउने भयो। बिएल डी बाई डिटी यक्स। यहाँसम्म ठिक छ? सर। हो। अब यो कतिले चेन्ज गरिरहेछ? त हामीले त पढाएका छौँ नि। चेन्ज इन डिस्टेन्स पर युनिट टाइमलाई के भन्छौँ हामीले? भेलोसिटी भन्छौँ कि भन्दैन? यस सर। हो त यो भनेको भेलोसिटी भइहाल्यो। अनि यहाँ हाम्रो के आयो? इन्ड्युस इएमएफ इज इक्वल टु माइनस बिएलभी। ओके। यहाँसम्म ठिक छ? बुझ्यो यस यो? सर। बुझ्यो। ओके। मोसन अफ द कंडक्टर इन द यूनिफॉर्म मैग्नेटिक फील्ड इज गऱ्यो भने इन्ड्युस है। इएमएफ कति हुन्छ? यो भनेको चाहिँ के हो? इएमएफ induced due to the motion of conductor in uniform magnetic field in uniform magnetic field। ठिक छ यो? ओके। यहाँ हामीले के कन्सिडर गरेको थियो कि यो जुन हाम्रो कन्डक्टर छ हैन, एकदम के छ? एंगल 0 डिग्री छ भनेको थियो हामीले हैन? परपेन्डिकुलरै छ। तर सपोज यस्तो भइदियो भने अलिक टेढो। सपोज हाम्रो कन्डक्टर यस्तो छ, ठिक छ? अनि म्याग्नेटिक फिल्ड यसरी आइरहेछ। त अब त थीटा 0 छैन नि। त त्यो यस सर। केसमा कस्तो हुन्छ? त यहाँ हेर, हाम्रो के हो? ई भनेको माइनस डी बाई डिटी बीए कस थीटा हो। यही थियो हाम्रो यस सर। हैन? अब बी त कन्स्ट्यान्टै छ, त बीलाई बाहिर निकाल्दिउँ। डी बाई डिटी। अब ए भनेको चाहिँ के हो? एल इन्टु एक्स कस थीटा। ओके। एल पनि कन्स्ट्यान्ट हो। dx बाई dt यो भने cos थीटा आयो। अब यसलाई के गर्नु पर्यो? दुईटा डिफरेन्ट छ भने डिफरेन्ट तरिकाले गर्नु पर्यो। त यसलाई
प्रोडक्ट रुल लगाउनु पर्यो। एक्स डी कस थीटा डी थीटा dt प्लस कस थीटा यसलाई यसलाई यसरी नगर। ओके, हाम्रो यो जुन छ थीटा त चेन्ज भइरहेको छैन नि, यो त कन्स्ट्यान्टै छ नि। Yes. हो त यहाँ के आउने भयो कस थीटा, अनि यो भनेको चाहिँ के भयो हाम्रो dx बाई dt भनेको भेलोसिटी, यानी के आउने भयो माइनस bLv cos थीटा। ओके, वेयर थीटा इज द एंगल बिट्विन बी वेक्टर एंड ए वेक्टर। ठीक छ, ओके। Yes. थीटा भनेको चाहिँ के हो एंगल बिट्विन बी वेक्टर एंड ए वेक्टर। ओके, तर यसलाई हामी यसरी पनि लेख्न मिल्छ, माइनस bLv साइन अल्फा, जहाँ अल्फा भनेको चाहिँ के हुन्छ हाम्रो एंगल बिट्विन बी वेक्टर एंड भेलोसिटी। अब कस्तो हुन्छ यहाँ हेर, यो कुनै हाम्रो कन्डक्टर हो होइन, भेलोसिटी त यतातिर छ, Yes. यसरी मुभ भइरहेछ भेलोसिटी हाम्रो, ठिक छ नि। अनि यसको एरिया भनेको कता हो, Yes. यतातिर हो होइन, Yes. अहिलेको लागि, ठिक छ। अनि यसको Yes. म्याग्नेटिक फिल्ड कता हो, यतातिर हो। ओके, Yes. हो त यहाँदेखि यहाँको एंगल जुन हुन्छ नि हाम्रो, त्यो हुन्छ हाम्रो थीटा। ओके, अनि यहाँदेखि यहाँको जुन एंगल हुन्छ त्यो हाम्रो हुन्छ के अल्फा, त्यसले हामी के भनिदिन्छौँ अल्फा, ठिक छ नि। Yes. हो, अनि यो अनि यसको बिचको एंगल हुन्छ हाम्रो 90 डिग्री। त 90 डिग्री छ भने हामीले यस्तो cos थीटा इज इक्वल टु के हो साइन 90 माइनस थीटा हो, 90 माइनस थीटा भनेकै के हो हाम्रो अल्फा हो। ओके, त cos थीटालाई हामीले साइन अल्फा पनि लेख्न मिल्छ, बुझ्यो नि। Yes. ल, आइदर यसरी लेख्न पायो, ई भनेको माइनस बिएलबी cos थीटा, या त यसरी, जेनरली हाम्रो युज हुने भनेको यो हुन्छ, किनभने यहाँ एरिया भन्ने भ्याक्टर जुन छैन, अनि यहाँ एरिया भन्ने त्यही भएर थीटा युज गरिँदैन, जेनरली अल्फा युज गरिन्छ। यसले अर्को तरिकामा भेक्टरको फर्ममा यसलाई यसरी पनि लेखिन्छ, तिम्रो ई इज इक्वल टु माइनस यल भनेको कन्स्ट्यान्ट भइहाल्यो, यो बी क्रस भी। ओके, फर्मुला के हो बी साइन थीटा साइन अल्फा। ओके, Yes. त्यसरी पनि लेखिन्छ यसलाई। यहाँसम्म बुझ्यो, यो भेक्टर फर्ममा भयो हाम्रो यसलाई। ल, आजलाई हामी यहीँसम्म गरौँ। Magic equal to minus L. भोल्टेज 6 बजे गर्ने है सर? हो 6 बजे। भोल्टेज छ मलाई त्यसो हजुर ठ्याक्क त्यहाँ निस्क्नुभन्दा अगाडि मलाई फोन गरिदिनु होला, म रेडी भएर हाल्छु, ए ल, आइहाल्छु। आज बुझ्यो आज के पढ्यो हामीले। हजुर हजुर ल, ठिक छ, सब लेख्यो कि लेखेन? लेखेँ।
लास्टको एकैछिन देखाउनु त के छुट्यो कि लास्ट स्लाइड cos theta is equal to sin theta theta sin